हालको नयाँ संरचना अनुसार यस जिल्लालाई दुई नगरपालिका र छ वटा गाउँपालिकामा विभाजन गरिएको छ। जिल्ला समन्वय समितिको प्रयासमा जिल्ला स्तरका 34 सडकलाई प्राथमिकता निर्धारण गरी सर्वयाम सञ्चालन योग्य बनाउने नीति लिएको छ भने विभिन्न आयोजना तथा परियोजनाको सहयोगमा समेत सडक विकासका प्रयासहरू भइरहेका छन्। सडक पूर्वाधारको हकमा रामेछाप जिल्लामा हामीले 34 मुख्य सडकहरू पहिचान गरेका छौँ र जुन हाम्रा चाहिँ मास्टर प्लानहरूबाट आएका चाहिँ मुख्य सडकहरू डिस्ट्रिक्ट रोड नेटवर्कमा आबद्ध 34 सडकहरू प्रमुख रूपमा छन्। ती बाहेक हाम्रा विभिन्न परियोजनाहरूबाट पनि सडक निर्माणका क्रियाकलापहरू सञ्चालन छन्, सडक मर्मतका क्रियाकलापहरू सञ्चालन छन्। त्यसैले हाम्रो रिलिफ कार्यक्रम अन्तर्गत पनि हाम्रा सडकहरू निर्माण भइरहेका छन्। हिजो डिआरएसपी भन्ने प्रोजेक्टबाट सञ्चालन भएको थियो, अहिले एलआरआइपीमा भन्ने परियोजना मार्फत पनि हाम्रा सडकहरू मर्मत सुधारहरू भइरहेका छन्। समग्रमा रामेछापमा सडकको अवस्था ग्रामीण अन्य ग्रामीण जिल्लाहरूको तुलनात्मक रूपमा हेर्दाखेरि निकै राम्रो देखिन्छ। यिनै कार्यक्रम मध्येको हालै जिल्लामा सञ्चालन भएको एउटा कार्यक्रमको नाम हो भूकम्प आपतकालीन सहायता। इन्च हुन्छ जो यस्तो सोलिङहरू पनि कहीँ कहीँ भत्केको ठाउँ छ, कहीँ अब क्रस ड्रेनेजहरू चाहिएला, कहीँ साइड ड्रेनहरू राख्नु पर्ला, त्यो सबै त्यो हुन्छ त्यहाँ चाहिने हुन्छ। तर खालि त्यो त्यसलाई चाहिँ ब्ल्याक टप चाहिँ नहुने हो, त्यही सोलिङकै अवस्थामा चाहिँ मर्मत गरेर अगाडि बढ्ने हो धोबीसम्म चाहिँ। धोबीदेखि सिरिसे ढाडेबेसीसम्मको सडक ग्राभेल स्तरको हुनेछ। धोबीभन्दा अगाडि चाहिँ सोलिङ नभएको ठाउँमा चाहिँ हामी ग्राभल गर्छौँ। त्यसमा चाहिँ यो ग्राभल भनेको चाहिँ एउटा अब सब बेस भनिन्छ होइन,
त्यसलाई अब पिच होइन ग्राभल भन्ने एउटा सब ग्रेड तयार गरेर अनि त्यसमा चाहिँ ग्राभल चाहिँ हाल्ने हो। त्यो ग्राभलको थिकनेस चाहिँ हामी त्यहाँ कम्तीमा पनि 17.5 सेन्टिमिटर छ के अरे 17.5 बस सञ्चालन भएको अवस्था छ। सडकको यो अवस्थाबाट शास्ति भोगेका स्थानीय बासिन्दाले यो सडकको पुननिर्माण कार्य छिटो भन्दा छिटो थाल्नुपर्ने बताउँछन्। छिटो भन्दा छिटो यो ठाउँमा सधैँभरि यातायात चलोस्, बाटो सुधार होस्, स्तर उन्नति होस्, दिगो होस्, हाम्रो चाहना यही हो। रणनीतिक महत्व राख्ने भएकोले यस सडकलाई जहाँसम्म सकिन्छ त्यहाँसम्म भए पनि कालो पत्री गर्नुपर्ने जनप्रतिनिधिहरूको धारणा छ। अनि अन्य क्षेत्रको विकासको क्रम हेर्दाखेरि तपाईँको यसलाई स्तर उन्नति भनेर चाहिँ बजेट हालिएको छ भन्ने कुरा सुन्ने बित्तिकै मलाई छक्कै लाग्यो, किनकि स्तर उन्नति भन्न बित्तिकै तपाईँको यो के भन्छ यो सोलिङ गरिसकेको बाटो छ होइन, ठाउँ ठाउँमा चाहिँ कुलो नालीहरू पनि निकालिसकेको छ, तर त्यसलाई फेरि स्तर उन्नति चाहिँ कसरी भनिन्छ? त्यसलाई चाहिँ सिधै त्यत्रो बजेट आउँदाखेरि जतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ हामीले पिच गर्नु पाएको भए कमसेकममा पनि यहाँसम्म चाहिँ पिच छ है भन्ने जनमानसको मस्तिष्कमा रहन्थ्यो होला जस्तो मलाई महसुस छ। यस सडकले दुई जिल्ला अर्थात् ओखलढुङ्गाको आधा भागलाई राजधानीसँग जोड्ने भएकोले कालो पत्रेको विकल्प नभएको स्थानीय बासिन्दा बताउँछन्। हाम्रो चाहना, यहाँको जनताको चाहना भनेको हामी यो बाटो छिटोभन्दा छिटो हामी पिचलाई चाहिँ हामी आग्रह गर्छौँ, पिच हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। हलेदेखि सिरिसेसम्मको बाटो, यो बाटो एउटा जिल्लाबाट रामेछाप जिल्लाको एउटा तामाकोसीको किनारबाट लिखु नदी हुँदै पारी ओखलढुङ्गा पनि जोड्ने भएको कारणले गर्दाखेरि एउटा जिल्लाबाट अर्को जिल्ला जोडे नै अर्को जिल्लाको पनि आधी भाग नै विकास हुने भएको कारणले गर्दा रामेछापको पनि तामाकोसीदेखि लिखुसम्म धेरै भूभाग भेट्ने भएकोले हाम्रो लिखु गाउँपालिकाको त 7 वार्डमध्ये 5 वार्ड त यो बाटोले नै भेट्छ भने अत्यन्त महत्त्वपूर्ण बाटो छ। त्यस कारणले गर्दाखेरि यो बाटो पिचमा अगाडि बढ्नुपर्छ, पिच हुनुपर्छ। हलेदेवेसी धोबी सिरिसे सडक खण्ड कालोपत्रे गर्नुपर्ने जनताको माग भइरहेको बेला किन आयोजनाले ग्राभेल स्तरको मात्र सडक बनाउने निर्णय गरेको हो त? प्रमुख जिल्ला इन्जिनियर कृष्णलाल पिया। धोबीसम्म चाहिँ ब्ल्याकटप गर्ने भन्ने थियो, तर त्यो जब त्यो टिमले आएर पहिला सोलिङ त्यो बाटोमा फेरि त्यो हाइड्रो पावर प्रोजेक्टले चाहिँ सोलिङ गरेको भएर त्यो भइरहेको सोलिङलाई भत्काएर फेरि सब बेस राखेर फेरि ब्ल्याकटप गर्नुभन्दा त्यो सोलिङ राम्रै छ, राम्रै कन्डिसन त्यति बिग्रेको छैन, त्यसलाई किन बढी खर्च गर्ने भन्ने हिसाबले त्यसरी उहाँहरूको पनि त्यो सुझाव भएर यसरी गरौँ भन्ने गरेको भएर हामीले पनि यहाँ एउटा सर्वदलीय मिटिङ पनि राखेका थियौँ, त्यहाँ पनि त्यसरी प्रस्तुत भएर त्यसरी चाहिँ ल हुन्छ भन्ने त्यसरी चाहिँ ओके भएको हो। सडकको अवस्थाले गर्दा उच्च भाडा तिर्नु परिरहेको छ भने समय पनि बढी लागिरहेको छ। हाम्रो मन्थलीदेखि चाहिँ काठमाडौँ जाने भाडा 500 छ भने हाम्रो यो लिखु गाउँपालिका दुरा गाउँ सैपो हुँदै मन्थली पुग्न चाहिँ 600-700 हेरी हेरी लिन्छ भाडा नै, र प्लस मन्थलीदेखि काठमाडौँ जान 3 लाग्छ भने सैपो दुरा गाउँबाट मन्थली पुग्नै 5 लागिदिन्छ बाटोको हिसाबले गर्दाखेरि। अझ सामान ढुवानी गर्दा वर्षायाममा दोब्बर भाडा तिर्नुपर्ने बाध्यता रहेको यहाँका व्यापारीहरू बताउँछन्। हिउँदको टाइममा मौसमले अलिकति साथ दिँदाखेरि हामीलाई सुलभ सस्तो र हुन्थ्यो, र जुन गाडी जति क्षमताका थिए त्यही क्षमता अनुसार माल बोक्ने काम हुन्थ्यो, र उहाँहरूलाई हामीलाई सस्तो पर्थ्यो, हामीले सस्तो परेपछि गाउँलेहरूलाई नि हामी सस्तो दिन सक्थ्यौँ,
अहिले हालाएर बर्खामा चाहिँ अब जति बोक्नु पर्ने क्षमता गाडीहरू हुन् त्यति क्षमता माल बोकिँदैन तर भाडा उही तिर्नु पर्छ हामीले गाडीहरूलाई उति खर्च हुन्छ गाडीहरूको पनि हामीले भाडा त्यति नै तिर्ने गर्छौँ गाउँमा पठाउँदा पनि हामी त्यही अवस्थामा पठाउँछौँ अहिले हामीले अब 3 रुपियाँ 3.5 रुपियाँ मन्थली सदरमुकामबाट यहाँसम्म ढुवानी गराउँछौँ किलो प्रति किलो त 2 रुपियाँ पर्छ अब हिउँदोको टाइममा अब अहिले हामीले जति बोक्नुपर्ने क्षमता गाडी हुन् त्यति माल बोक्न सक्दैनौँ र पनि अझ पनि हामीले कतिचोटि त एक्टिभ माल बोक्नको लागि 2 गाडी तयार गर्नुपर्छ 2 गाडीमा हापाप माल बोकेर गएर अप्ठ्यारो अवस्थामा आएपछि प्रायः अब सवारी साधन ढुवानीका साधन भनेको हाम्रो यहाँ ट्र्याक्टर हुन् ट्रकहरू अब बर्खाको टाइममा अब चल्दैनन् अनि उनीहरूलाई अब एक ठाउँमा पार्किङ गऱ्यो अब टली खोल्यो अनि अर्को गाडी तान्दै त्यसरी पनि माल अब गाउँठाउँमा पुर्याउनु परेछ यो सडक लिखु गाउँपालिकाको 5 वटा वडा भएर जाने भएकाले यसको महत्व झनै बढी छ निर्माण सामग्री ढुवानीका लागि समेत यसले सहजता पुर्याउने भएकाले सडकको महत्व यति बेला झनै बढेर गएको छ अब अहिले मान्छेको आपत जपत हिँड्न नै तपाईँको चाहिँ एकदम गाह्रो छ सबैको घर भूकम्प गएको छ सबैलाई ढुवानी गर्ने सामान ल्याउनु परेको छ सबै चाहिँ अब विपद अवस्थामा छन् यहाँको जनताहरू बाटोको स्तर उन्नति नभएको कारणले गर्दा हामी चाहिँ त भनौँ न यसको पीडा चाहिँ खप्नु परेको छ त्यस कारणले गर्दा छिटोभन्दा छिटो यहाँ यो बाटोको चाहिँ विकास हुनुपर्छ धेरै गाउँमा चाहिँ अब तपाईँ घरहरू भत्केको कारणले गर्दाखेरि अब ढुवानीका सामग्रीहरू ल्याउनु पर्ने हुन्छ गाउँ गाउँमा पुर्याउनु पर्ने हुन्छ रड सिमेन्ट बालुवा गिटी यी सामग्रीहरू ल्याउनको निम्ति बाटोको ठुलो महत्त्व हुन्छ त्यस कारणले अब अहिले बाटो चाहिँ त्यही ठुलो महत्त्व छ यो क्षेत्र आलु उत्पादनका लागि जिल्लाको पकेट क्षेत्र मानिन्छ त्यही आलु खेती हुने एउटा दुरागाउँ ओडा पनि छ हाम्रो यहाँसम्म चाहिँ यो सडक पिच गर्न सकियो भने अथवा उतैबाट हाम्रो ट्र्याक ओपन भइसकेको सडक यसमा जोडिएको छ उताबाट सैपु प्लस दुरागाउँले पनि यसमा सबैतिरकोले चाहिँ बजार व्यवस्थापन गर्न अथवा आलु अब हाम्रो यो समयमा चाहिँ यतातिर इस्कुस पनि बढी हुने भएकोले यसमा सडक जोड्न पाए अलिकति बजारीकरण र आलु लगायतका कृषि उत्पादनको बजारका लागि अहिले बोकेर लैजानुको विकल्प छैन हाम्रो बाटो त एकदमै जीर्ण अवस्था छ गाह्रो छ यो भौगोलिक अवस्थाले हेर्दा हाम्रो रामेछाप दक्षिणी बेल्टमा सुक्खा छ उत्तरी बेल्टमा अलि बढी पानी पर्ने त्यसले गर्दा हिउँदमा चाहिँ बाटो अलि चल्ने थियो अहिले बर्खा चाहिँ बाटो एकदमै बिग्रिएको छ त्यसको मर्मत सुधार भएको छैन बाटोको सोलिङ बिग्रिएको छ नालाहरू काटिएको छैन वालहरू छैन बाटो बिग्रिएको कारणले गर्दाखेरि अहिले हिँडेर आवतजात गर्नु परेको अवस्था छ उत्पादित कृषि उपज सहजै बजारसम्म पुर्याउन सक्ने अवस्था नभएकाले किसानहरूले उत्पादनको उचित मूल्य समेत प्राप्त गर्न सकिरहेका छैनन् तपाईँको यो सडकै कारणबाट होइन अब सडक ठाउँ ठाउँमा पुग्ने हो भने अब किसानहरूले पनि आफ्नो व्यवसायलाई अरू उन्नति प्रगति गर्थ्यो होला समयमा समय भनौँ न अब काठमाडौँमा एक ट्रक साबन हालेर आलु नै राखेर काठमाडौँ लाने काम हुन्थ्यो होला अहिले सडक छैन कतिपय गाउँमा तपाईँ आलु कुहिएर छ त्यसैले यो सडकको पुननिर्माण भएपछि कृषि उत्पादनको बजारीकरणमा समेत सघाउ पुग्ने अपेक्षा गरिएको छ यो सडक चाहिँ हामीले जुन छनौट गरेका छौँ एउटा सडक चाहिँ हाम्रो ओखलढुङ्गासँग जोडिन्छ र अर्को चाहिँ हाम्रो जुन यहाँको जुन उत्पादनहरू छ त्यो उत्पादनलाई बजारसम्म चाहिँ पुर्याउनको लागि पनि अत्यन्त रणनीतिक महत्त्वका सडकहरू छन् दुईवटा चाहिँ जिल्लाहरू जोड्ने अत्यन्त चाहिँ असिलो बनावट चाहिँ विकट बना विकट ठाउँमा हामीले सडकहरू अहिले सञ्चालन गर्दै गरेका थियौँ जुन बरसातको समयमा त्यहाँको जनताले ठुलो शास्ति खेपिरहनु परेको थियो त्यहाँका उत्पादनहरू बजारसम्म ल्याउन अनि निकै असिलो परेको थियो अब यो सडक निर्माण भइसकेपछि त्यो क्षेत्रको र खास गरी ओखलढुङ्गासम्मको पनि हाम्रो सम्बन्ध चाहिँ सहज हुन्छ र दुई जिल्लाका व्यक्तिहरूले सडकमा सहज पहुँच पाउनुहुन्छ र यसले यस क्षेत्रकै विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ यो सिरिसे बजार यो बजारभन्दा पारिपट्टि ओखलढुङ्गा जिल्ला पर्दछ ओखलढुङ्गा र रामेछाप जिल्लाको दुर्गम भेगका जनताका लागि यो बजार व्यापारिक केन्द्र पनि हो
यस सिरिसे बजारसम्म काठमाडौँबाट सिधै बस सञ्चालन हुने भएकोले पनि ग्रामीण जनताका लागि यो धेरै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। हामी यो तिनवटा गाउँपालिकाको मान्छेहरू खिजिदेममा ओखलडुङ्गा खिजिदेममा ओखलडुङ्गा लिखु गाउँपालिका र यो लिखु तामाकोशी गाउँपालिका यो सैपु सिरिसे हाम्रो केन्द्र यही हो र यहीँबाट हामी ओखलडुङ्गा पनि जान्छौँ यता खिजिदेममा ओखलडुङ्गा पनि जान्छौँ। त्यसो भएको हुनाले अब एकदम हाम्रो चाहिँ माग यस्तो छ हामीले यस्तो अभिलाषा आशा बोकेका छौँ छिटोभन्दा छिटो यो गरेदेखि धेरै राहत सुविधा सहुलियत हुन्थ्यो भन्ने हाम्रो आशा छ। यहाँसम्म बस सञ्चालन भए पनि सडकको अवस्थाले गर्दा यात्रा धेरै जोखिमपूर्ण हुने गरेको छ। बिहान हिँडेको समयले बेलुका काठमाडौँ अथवा मन्थली पुग्ने टार्गेटिङ समय राख्यो भने निश्चित समयमा नपुगेर धेरै कामहरू गर्न नभ्याएर मान्छेले दुःख पाएको हैरान पाएका समस्याहरू सबैका जनजीवनमा झुन्डिएको भेटिन्छ। यस्तो जोखिमपूर्ण यात्रालाई सहज गराउन सडक स्तरोन्नतिको पानी नआउँदा त गुडिराखेको छ झन् पानी परेपछि ऊ पिङ खेल्दै आइरहन्छ ऊ त्यो रातो माटोमा गएर पोकु भन्छ रातो माटोमा गएपछि त्यो उकालोमा तल आउने माथि जाने तल आउने माथि जाने घुम्ने भने अनि बल्ल बल्ल अनि यता गऱ्यो माटो खोर्स्यो उता माटो खोर्स्यो उता ढुङ्गा हाल्यो अनि आउँछ झरु यस्तै छ। अब यस बाटोलाई अब धेरै छिटोमा छिटो गर्नु पाएदेखि धेरै राम्रो हुन्थ्यो। हिउँदमा यही सडक खण्ड हुँदै ओखलढुङ्गाको लिखु गाउँपालिकाको गामनाङटारसम्म बस सञ्चालन हुने गरेको थियो। फ्लाटे लिखु डिम यो खिजी डिम्मा भन्ने ठाउँमा एउटा सुपर जान्छ त्यहाँ अनि यो अहिले त बर्खाको समयले गर्दा लिखु खोलामा पुल छैन हुँदामा चाहिँ को खोलैबाट चाहिँ बाटो मिलाएर ओखलढुङ्गा जाने गर्थ्यो लिखु गाउँपालिका भन्ने ठाउँमा यहाँ गामनङटार भन्ने ठाउँमा त्यहाँबाट एउटा छुट्थ्यो अनि यहाँ योभन्दामा यही लिखु गाउँपालिका सैपु चार भन्थ्यो पहिला अहिले चाहिँ अब लिखु दुई नम्बर वार्ड हो त्यहाँबाट एउटा तिनवटा गाडी सिर्सेबाट एउटा गर्दा चारवटा गाडीको जहिले पनि सुविधा यहाँबाट काठमाडौँ जाने गर्थ्यो अनि त्यसै गरी चारवटा गाडी हाम्रो यहाँबाट चल्छ चाडबाडको बेला नि भनिदिनुहोस् चाडबाडको बेलामा त अब 17-18 गाडी चल्छ। सडकको यो अवस्थाले गर्दा जोखिमपूर्ण तरिकाले बस सञ्चालन भएको देखिन्छ त्यसैले छिटो भन्दा छिटो सडकको अवस्था सुधार गरिदिए हुन्थ्यो भन्ने स्थानीयको चाहना रहेको छ। अब जबरजस्ती आएको छ अब बिहान तानेर चाहिँ ढोगीसम्म पुर्याउने काम हुन्छ अब गाडी चल्ने सम्भावनै छैन हामीले चाहिँ यहाँ स्थानीयमा हाइड्रोसँग सहयोग मागेर चाहिँ ट्र्याक्टर अथवा चाहिँ डोजरबाट तानेर ढोगीसम्म पुर्याउने त्यहाँबाट आउने भइरहेको छ। बाटो त्यस्तो हिसाबले चाहिँ राम्रोसँग चाहिँ सोल्युङ भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने यहाँका चाहिँ सबै मानिसहरूको त्यस्तो चाहिँ आशा राखेका छन्। सडक निर्माणको क्रममा क्षति पुग्ने घर जग्गाको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने स्थानीयको माग रहेको छ। दुःखले बल्ल बल्ल फलफल नै बनाइएछ त्यही बेला सडक आउँछ र अनि लगिदिन्छ अनि चाहिँ ज्यानै फ्याँक्नु पर्ने अवस्था आउनाले अरू विकासभन्दा यो सडकको विकास बडा गाह्रो हुँदो रहेछ। त्यसो भएको हुनाले हामीले के भनेका थियौँ त्यो बेला पनि हामी पनि लागि परेर गरेका हौँ र हामीले मुआवजा तपाईँहरूलाई दिन्छौँ विकास चाहिन्छ भोलि यसमा चाहिँ तपाईँहरूलाई पाउने यो जग्गामा केही दिन्छौँ भनेर हामीले पनि आश्वासन दिँदै गरेका हौँ। त्यस कारणले अब चाहिन्छ नियमअनुसार कानुनअनुसार नेपालको एउटा चाहिँ नि अहिले नेपाल सरकारको नियम कानुनअनुसार त चाहियो चाहिन्छ सबैले त्यतिकै छोड्न सकिँदैन। यो सडक पुननिर्माणसँगै पुनर्वासको व्यवस्था गरिएकाले आयोजनाले पनि नयाँ काटिने सडकमा पर्ने घर जग्गाको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउने जनाएको छ। अब हामीले चाहिँ त्यसमा के गर्न सक्छौँ भने जुन जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जुन एउटा क्षतिपूर्ति मुआवजा सम्बन्धी क्षतिपूर्ति निर्धारण समिति छ त्यो समितिको त्यो समितिले निर्धारण गरेर नेपाल सरकारले तोके बमोजिमको नर्म्समा हामी सम्बन्धित जग्गा धनीवालाहरूलाई हामी क्षतिपूर्ति उपलब्ध गराउँछौँ
यो परियोजनाले पनि त्यो क्षतिपूर्ति उपलब्ध गराउने कुरा बोलेको छ र म ज जसको चाहिँ जग्गा त्यो योजनामा पर्छ म उहाँहरूलाई चाहिँ के अरे उहाँले क्षतिपूर्ति पाउनुहुन्छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु 160 एफेक्टेड घरधुरीहरू हुनुहुन्छ तिनीहरूको चाहिँ त्यही उनीहरूको चाहिँ जग्गाहरूमा हामीले चाहिँ राइट अफ वेबाट चाहिँ हामी 5 मिटर दायाँ र 5 मिटर बायाँ गरेर जसको नोक्सान छ उनीहरूलाई चाहिँ हामीले चाहिँ मुआवजा दिने प्रावधान छ र त्यो अन्तर्गत चाहिँ 160 घरधुरीहरू हुन्छ त्यसमा चाहिँ दलित 10 घरधुरी हुन्छ जनजाति 48 घरधुरी हुन्छ र अरू चाहिँ ब्राह्मण क्षेत्री घरधुरी हुन्छ तिनीहरूलाई चाहिँ हामीले मुआवजा दिनको लागि चाहिँ सरकारी नर्म्स हुन्छ दिने भन्ने कुराहरू छ त्यसमा स्थानीय जनताको माग अनुसार सडक निर्माण कार्य छिट्टै सुरुवात गरी समयावधि भित्रै सम्पन्न गर्नेतर्फ सबै पक्ष लाग्नुपर्ने देखिन्छ यो सडक समयावधि भित्रै निर्माण सम्पन्न भएको खण्डमा एकातिर भूकम्प पीडित जनताले समयमै पुनर्निर्माणका लागि सामान ढुवानी गर्न सजिलो हुनेछ भने रामेछाप र ओखलढुङ्गाको यो ग्रामीण भेगका जनताले ठूलो राहत पाउनेमा कुनै शंका छैन